तपाईँ बेरोजगार हुनुहुन्छ विदेशबाट फर्केर कृषि क्षेत्रमा केही गर्छु भन्ने सोच बनाउनु भएको छ तर तपाईँसँग पैसा छैन काम गर्ने मन छ तर पैसा छैन यदि त्यसो हो भने एउटा खुसीको खबर छ यो सूचना ती तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो बिना लगानी कृषि फर्म सञ्चालन गर्न चाहनुहुन्छ चा। नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु यो हो प्रवास टिभी जहाँ श्रमका कुराकानी गर्छौँ वैदेशिक रोजगारका कुराकानी गर्छौँ नेपालका सेयर मार्केटसँग सम्बन्धित समाचारहरू त्यसै गरी देश विदेशका ताजा समाचारहरू अपडेट गर्छौँ च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो सूचनालाई जति सक्यो धेरैभन्दा धेरै सेयर गर्दैन हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु लागौँ विषयवस्तुतिर साथीहरू कृषि क्षेत्रमा धेरै अवसरहरू छन् तर कतिले त्यो अवसरहरूलाई चाहिँ उपयोग गरेर काम गरिरहेको अवस्था छ भने कतिपय त्यसबाट पलायन भइरहेका छन् साथीहरू काभ्रे पलाञ्चोक जिल्ला मन्नन देउपुर नगरपालिका तपाईँहरूलाई थाहा नै छ धुलिखेलबाट लगभग उन्तिस किलोमिटर टाढा छ त्यहाँ एउटा कृषि फर्म छ नेपाल लाइफ स्टक एन्ड एग्रिकल्चर फर्म जुन चाहिँ छ रोपनीको जग्गामा फैलिएको फर्म छ तपाईँले यो जुन भिडियोमा हेरिरहनु भएको छ यही हो फर्म यहाँको सञ्चालक जो हुनुहुन्छ उहाँ विशेष कारणवश केही समयका लागि बाहिर जानुपर्ने भएको रहेछ र रह। उहाँको यो फर्म सञ्चालन गर्ने मान्छे यति बेला आवश्यक छ केही लगानी गर्नु पर्दैन सबै ए टु जेड तयारी अवस्थामा छन् त्यहाँ यो बङ्गुरको फर्म हो यहाँ चाहिँ तपाईँहरूले बाह्रवटा बङ्गुर पाल्न सक्नुहुन्छ यो तपाईँको अफिस रुम बङ्गुरको लागि अफिस या स्टोर जसरी प्रयोग गर्न सक्नुहुन्छ त्यसै गरी प्रयोग गर्नुहोला र अब यसको बजारको कुराकानी गर्नुपर्दा आसपासको जुन मार्केट छ बजार स्थानीय बजारमै पनि सेल गर्दाखेरि तपाईँहरूलाई हुन्छ पानीको सुविधा छ बत्तीको सुविधा छ अनि कम्पनी दर्ता भएको छ करहरू सबै बुझाइएको छ अडिटहरू सबै क्लियर भएको छ सिधा गएर सञ्चालन गर्न सक्नुहुन्छ यो एउटा बङ्गुर फर्म है अब यहाँभन्दा अलिकति माथि जाउँ माथि गइसकेपछि तपाईँहरूको यो पोल्ट्री फर्म हो यो चाहिँ पोल्ट्री फर्म जहाँ तिन हजार ब्रोइलर कुखुरा तथा लोकल कुखुरा या लेयर्स वाट इभर यु वान्ट तपाईँले जे चाहनुहुन्छ त्यही पाल्न सक्नुहुन्छ होइन यहाँ एउटा छुट्टै फर्म छ यसको लागि पनि अफिसको व्यवस्था छ बाटोकै छेउमा छ र एकदमै उपयुक्त ठाउँमा छ र यहाँ बाख्रा पालनको लागि पनि एकदम राम्रो हुनसक्छ यो कृषि फर्म जुन यति बेला बन्द छ त्यसलाई गएर सञ्चालन गर्ने त्यहाँको ह्यान्डल गर्ने प्रपर एउटा व्यवस्थापन गरेर चाहिँ पार्टनरसिपमा गर्न पनि सक्नुहुन्छ भाडामा चलाउनु पनि सक्नुहुन्छ अथवा पर्सेन्टेजमा मिलेर काम गर्ने सोच बनाउनु भएको छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र यसका लागि यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ जस्तै अब कतिपय अवस्थामा पैसा हुँदैन काम गर्न मन हुन्छ पैसा हुँदैन विदेशबाट भर्खरै गएको के गरौँ भन्ने हुन्छ त्यस्तो अवस्थामा तपाईँको काठमाडौँमा कुनै पनि बिजनेस गर्नलाई रिक्स छ कुनै पनि बेलामा लकडाउन हुनसक्छ तर जुन बाख्रा पालन छ नि बाख्रा पालन त्यहाँ गएर तपाईँले चालिस पचासवटा बाख्रा हालिदिनुभयो भने एक दुई वर्षभित्रमा राम्रो इन्कम गर्न सक्नुहुन्छ है त्यो अवस्था छ र यदि तपाईँहरू अथवा तपाईँको आफन्तजन तपाईँहरूका साथीहरू जो जो इन्ट्रेस्टेड यदि हुनुहुन्छ भने तपाईँहरूलाई सम्पर्क राख्न सक्नुहुन्छ साथीहरू यो एउटा बिना लगानी कृषि फर्म चलाउन पाउने एउटा अवसर हो यो सूचना जति सक्यो धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेयर होला र यति भन्दै यो सूचनाबाट म बिदा हुन चाहन्छु जाँदा जाँदै यो जुन हाम्रो च्यानल छ जहाँ वैदेशिक रोजगारका विषयहरूमा अपडेट हुन्छन् भन्सार नेपालको सेयर मार्केट र श्रमका कुराहरू हुन्छन् यसलाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्न चाहन्छु